नमस्ते, मेरो नाम अजय एडवर्ड्स हो। मेरो साइडमा यहाँ हाम्रो काउन्सिलर दार्जिलिङ नगरपालिकाको मणि भाइ छ, अनि सँगसँगै हाम्रो यहाँ कतिजना सभासद, कतिजना हाम्रो पार्टीको सेन्ट्रल कमिटी छ। यो एउटा पुरानै सूचना हो, यो पूर्व घोषित गरेको थियो हामीले दार्जिलिङ म्युनिसिपालिटीको समयमा, कि दार्जिलिङ म्युनिसिपालिटीले 1992 जुन चाहिँ हाम्रो भाषा मान्यता पाउने दिन 20 अगस्त 1992 हाम्रो भाषाले मान्यता पाएको थियो, यसको आन्दोलन हुनु 1952 थालेको देहरादुनबाट, तर सफलतापूर्वक चाहिँ 1992 20 अगस्त। सो यो साल चाहिँ 30 सालको एउटा एनिभर्सरी रहेछ। दार्जिलिङले कहिले पनि भाषाको दिवस मनाएको छैन आजसम्म। सो यो 20 अगस्तमा दार्जिलिङ म्युनिसिपालिटीद्वारा अनि सङ्घ संस्था, पोलिटिकल पार्टीहरू सबै मिलेर योपालि चाहिँ दार्जिलिङमा जुन चाहिँ गोर्खाहरूको एउटा किपट, एउटा मुकुट, एउटा क्यापिटल मानिन्छ, दार्जिलिङ म्युनिसिपालिटी सँगसँगै अन्य संस्थाहरूसँग मिलेर योपालि 20 अगस्तमा दार्जिलिङमा भव्य रूपले हाम्रो भाषा, हाम्रो जातिको एउटा जुन चाहिँ मूल खुड्किलो भारत देशमा हामीले हाल्नुमा सफलता हाम्रो जाति भएको छ, यसको उत्सव आजसम्म मनाएको छैनौँ। सो यो आउँदो 20 तारिक दार्जिलिङ पहाड, कालिम्पोङ, डुवर्स, तराई, देहरादुन, बाक्सु, असम, जहाँ जहाँ गोर्खा जातिहरू छ उहाँहरूलाई सूचना गर्न चाहन्छु कि 20 अगस्त तपाईँहरूलाई सबैजनालाई निम्ताउँछौँ। दार्जिलिङमा भव्य रूपमा पहाडले कहिले नदेखेको एउटा उत्सव हामीले भाषा दिवस भनेर मनाउँछौँ। यति नै सूचना गर्नु, जुन चाहिँ हामीले म्युनिसिपालिटी इलेक्सनमा हामीले एउटा प्रण गरेको थियो त्यो 20 अगस्तमा भव्य रूपमा मनाउँछ भन्दै तपाईँहरूलाई यसको विषयमा जानकारी, र त्यो दिन 20 अगस्त 30 साल हाम्रो जातिको सबसे ठुलो उपलब्धिको समयमा तपाईँहरू सबैलाई हामी निम्ताउँछौँ। धन्यवाद।